संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायहरूमा नियुक्तिको सिफारिस गरेका व्यक्तिहरूको राष्ट्रपति विद्यादेव भण्डारीको उपस्थितिमा शपथ। शीतल निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई र मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगध लगायतले शपथ ग्रहण लिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नवनियुक्त प्रमुख आयुक्त प्रेम कुमार राईले कार्यभार सम्हाले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त गणेशराज जोशीले राजीनामा दिए। राजीनामा दिनुको कारण खुलाउन चाहेन। विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीलाई काम गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट। नेकपा दाहाल नेपाल समूहले बिहिबार देशव्यापी आम हडताल गर्ने सरकारको कदम विरुद्ध बाध्य भएर आम हडताल गर्नु परेको भनाए। प्रधानमन्त्री ओली समूहको 23 गतेको आमसभासँग आम हडतालको कुनै सम्बन्ध नभएको जिकिर। दाहाल नेपाल समूहका विद्यार्थीद्वारा संसद भवन अगाडि चक्काजाम। पार्टीको तेस्रो चरणको आन्दोलन अन्तर्गत केही समय सडक जाम। अपहेलना मुद्दामा नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई पनि बोलायो सर्वोच्चले। 7 दिनभित्र अदालतमा उपस्थित भएर लिखित जवाब दिन आदेश। प्रधानमन्त्री केपी ओलीले पूर्व जनमुक्ति सेनालाई खरिद गर्न थालेको नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालको आरोप। पूर्व जनमुक्ति सेनालाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउन लागि अध्यक्ष दाहालले दिए जानकारी। आफूले जित्ने सुनिश्चित नभएसम्म ओलीले निर्वाचन नगराउने जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईको आरोप। राजनीतिक स्थायित्वको निम्ति संसदको विघटन गरिएको गृहमन्त्री रामबहादुर थापाको तर्क। कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न जनतामा जाने निर्णय गरेको दाबी। सङ्कटकाल लगाउने तयारी स्वरूप सरकारले सेनाको बख्तरबन्द गाडीहरू प्रदर्शन गरेको नेता डाक्टर बाबुराम भट्टराईको भनाई। उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक निकायका पदाधिकारीहरूको शपथ ग्रहण समारोह गरी बहिष्कार। संवैधानिक निकायमा गरिएको नियुक्ति तथा शपथप्रति नेपाली कङ्ग्रेसले विमति जनायो। आजको शपथ ग्रहणले विधिको उल्लङ्घन गरेको प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। नेकपाको केपी ओली समूहले काठमाडौँमा आज मोटरसाइकल र्यालीको आयोजना गर्यो अनि राष्ट्रिय र राष्ट्रिय युवा सङ्घले संयुक्त रूपमा मोटरसाइकलको र्याली आयोजना। मुस्लिम समुदायको हक हित र अधिकारको निम्ति सामूहिक रूपले काम गर्ने राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीको प्रतिबद्धता। संविधानको खिल्ली उडाउँदै गरिएको आयोगको नियुक्तिले प्रधानमन्त्रीको दम्ब उजागर भएको कङ्ग्रेस नेता प्रकाश मान सिंहको भनाई। संविधान उल्लङ्घन गरेर संवैधानिक आयोगमा शपथ गराइएको सुनवाई समितिका सभापति लक्ष्मण लाल कर्णको भनाई। सिफारिसको जानकारी नै छैन। संवैधानिक आयोगमा गरिएको नियुक्तिलाई संविधानले मान्यता नदिने संविधानविद भीमार्जुन आचार्यको भनाई। रामकुमारी झाँक्रीलाई पक्राउ गर्न गृहमन्त्रीलाई महिला सङ्घको ज्ञापन पत्र। राष्ट्रपति भण्डारीको चारित्रिक हत्या गरेको भन्दै पक्राउ गरी कारवाही गर्न माग। प्रदेश 2 को प्रदेशसभाको 3 वर्ष 38 कानुन बने कार्यान्वयनमा व्यवस्था। 5औं अधिवेशन कहिलेदेखि सञ्चालन हुने टुङ्गो नै छैन। लुम्बिनी प्रदेशसभाका 3 वर्ष खरिदमा सधैँजसो विवाद बनेका कानुन कार्यान्वयनमा अलमल। प्रदेशसभाले 59 वटा कानुन बनाए। मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वास प्रस्ताव प्रदेशसभामा बैठक अवरुद्ध गर्ने सरकार पक्षीय सांसदको तयारी। नेकपा ओली समूहले प्रदेश 2 को प्रदेशसभाको तेस्रो वार्षिक उत्सव कार्यक्रम गरी बहिष्कार। जसपा नेता शिवजी यादव नेकपा ओली समूहमा प्रवेश। प्रधानमन्त्री ओलीले नेता यादवलाई खादा उडाएर पार्टी प्रवेश गराए। 15 दिनभित्र जसपामा पहिरो जाने गरी नेताहरू ओली पक्षमा लाग्ने जसपा नेपालका नेता डाक्टर शिवजी यादवको दाबी। कञ्चनपुरको लालझाडी स्थित ढक्का शिविरमा बसोबास गर्दै आएका आरक्षी पीडित परिवारलाई हिमानी ट्रस्टको दैवी प्रकोप उद्धार कोषले राहत प्रदान गर्यो। कास्कीको माधी गाउँपालिकाको केन्द्र सार्न सिफारिस गरिएको निर्णय विरुद्ध असन्तुष्ट पक्षले गाउँपालिका कार्यालयमा तालाबन्दी गरे।
हुम्लाको खाडफनाथ गाउँपालिकाकै एक वडामा परम्परागत रूपमा महिलाहरू गोठमै सुत्केरी हुन बाध्य, वडाको स्वास्थ्य चौकी अभाव। बझाङमा भरुवा बन्दुकसहित 2 जना पक्राउ, एक नाले भरुवा बन्दुक, बारुद, केप, छर्रा, एउटा जङ्गली मरेको कालिस पनि बरामद। हिउँदे सिजनमा हिमाल आरोहणका लागि 10 आरोहण दलका 45 जनाले अनुमति लिए, यसमध्ये 7 जना महिला। घोषराहुला कार्यालय काठमाडौँले पाउनेको ठेगाना पत्ता लगाउन जीपीएस सिस्टम प्रयोग गर्ने। मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षा तयारी अनलाइनबाट गर्न सकिने, नेपाल बसेर कक्षा 11 र 12 अध्ययन गर्ने भारतीय विद्यार्थीहरूलाई पनि भारत जान नपर्ने। आगामी वैशाख 17 र 27 गते गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचनको लागि 7 अर्ब 9 करोड रुपियाँ खर्च लाग्ने अनुमानित बजेट। झापाको एक सामुदायिक विद्यालयका शिक्षकबाटै छात्रामाथि यौन दुर्व्यवहार, 2 घण्टा कोठाभित्र थुनेर हल्ला नगर्न निर्देशन। एकीकृत सीमा सुरक्षा नीतिको तयारी, सीमा सुरक्षाको अग्रभागमा सशस्त्र प्रहरी र ब्याकपोस्टमा सैनिक संयन्त्र रहने। एकै महिना नेपालभित्री 121 देशका विदेशी, 8874 विदेशी नेपाली आगमन। मौसमले साथ दिँदा खत्याड गाउँपालिका 8 का किसान हैरान, हिउँ नपर्दा सुके गहुँ र जौ, जलवायु परिवर्तनको मारमा किसान सुक्दै पानीका मुहान। नेपालमा पछिल्लो 24 घण्टामा थप 142 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 206 जना निको भएसँगै अहिलेसम्म निको हुनेको संख्या 2,67,065 पुग्यो। पछिल्लो 24 घण्टामा थप 1 जना कोरोना संक्रमितको मृत्यु, यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 2031 पुग्यो। औषधि व्यवस्था विभागले कोभिड विरुद्धको खोपलाई आपतकालीन अनुमतिका लागि कागजात पेश गर्न चीनको सरकारी कम्पनी सिनोफार्मलाई पत्राचार। 7औं दिनसम्म 1.25 लाखभन्दा बढी लगाए कोरोना खोप, स्वास्थ्य मन्त्रालय भन्छ हालसम्म कसैलाई गम्भीर लक्षण देखिएको छैन। प्रचार प्रसारको अभावमा सुदूरपश्चिम प्रदेशमा रहेको पर्यटकीय स्थलहरू उजेलमा, उचित संरक्षण र प्रचार प्रसार नहुँदा समस्यामा। आदिवासी जनजातिमा अलग्गै सूचीकृत गरेको अवसरमा कञ्चनपुर र कैलालीका राणा थारू समुदायले प्रथम राणा थारू सूचीकृत दिवस मनाए। बझाङको जय पृथ्वी नगरपालिका 11 पिठाले गाउँ स्थानीय निर्वाचनपछि 2 पार्टीमा विभाजित, जन्ती र मलामीमा समेत 2 समूहमा बाँडिँदै। पुष्पलाल मध्यपहाडी लोकमार्गको बागलुङ सदरमुकाम खण्डको काम वर्षौं बित्दा समेत पूरा हुन सकेन। राजनीतिक पहुँचका आधारमा शिक्षकहरू सरुवा गरिँदा पर्वतको कुस्मामा पठन पाठन प्रभावित, वडा तहका विद्यालयको शैक्षिक स्तर समेत खस गर्दै। शिक्षा क्षेत्रमा राजनीति भएको भन्दै जनप्रतिनिधि समेत असन्तुष्ट, कुस्मामा 91 जना प्राथमिक तहका शिक्षक दरबन्दी मिलान गर्न बाँकी। बहुमूल्य नगदे कृषि बाली अलैँचीको बजारीकरणमा सरकारले ध्यान दिन नसकेको व्यवसायीहरूको गुनासो। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले नेपालभित्र आएको 28 करोड मूल्य बराबरको 6,250 मेट्रिक टन रासायनिक मल भिजेर काम नलाग्ने अवस्थामा। ट्राफिक नियम उल्लङ्घन गरे अनलाइनबाटै जरिवाना भुक्तान गर्न मिल्ने, सवारी चालकलाई सहज हुने महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ। काठमाडौँ महानगरपालिका 9 सिनामङ्गलबाट 12 जना जुवाडी पक्राउ, 29 वर्षीय प्रकाश घिमिरे लगायत 12 जना नियन्त्रणमा। नेपाल प्रहरीले आम हडतालका नाममा गैर कानुनी क्रियाकलाप गर्नेलाई कारबाही गर्ने, सवारी तथा बजार बन्द गर्दै हिँड्नेलाई नछाड्ने। 2064 सालमा 72 की बिना देवी सहनीको हत्या घटनामा दोषी ठहरिएका एक व्यक्ति 13 वर्षपछि पक्राउ। रूपन्देहीमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु, लु 39 प 5314 नम्बरको मोटरसाइकलका चालकको ज्यान गयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा झापाका नेता रेवरजात पुरी सहित 6 जना विरुद्ध सम्पत्ति शुद्धिकरण विभागद्वारा विशेष अदालतमा मुद्दा दायर। झापा कन्काईमा रहेका भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित रूपमा वर्षौंदेखि बसोबास गर्दै आएका 10,000 बढी नगरवासीलाई धनी पूर्जा वितरणको तयारी।
4 घण्टा 5 मिनट 20 सेकेन्डसम्म गीत गाएर गिनिस वर्ल्ड रेकर्ड्स कायम गरेका शहरी विकास राज्यमन्त्री रामवीर मानन्दरलाई कीर्तिमानीको प्रमाणपत्र। नेपाल उद्योग वाणिज्य महासङ्घको घरेलु तथा साना उद्योग समिति विस्तार सहसभापतिमा महासङ्घको कार्यकारिणी समितिका सदस्य किशोर आचार्य चुनिए। मकवानपुर जिल्ला अदालत हेटौडाले चालु आर्थिक वर्षको 6 महिनामा 559 वटा मुद्दा फैसला गर्यो। आज शेयर बजारमा 2.5 अर्ब रुपियाँको खरिद बिक्री नेप्से 6.81 अङ्कले घटे पनि 2,20,40,516 किता शेयर बिक्री। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य घट्यो। आज सुन तोलामा 600 तथा चाँदीमा 60 रुपियाँले सस्तियो। छापामाल सुन 92,000मा किनबेच। बोनस शेयर घोषणा गरे लगत्तै स्वाभिमान लघु वित्त वित्तीय संस्थाको शेयर मूल्यमा सकारात्मक सर्किट। क्यानाडा पठाउने भन्दै ठगी गरिरहेको सूचना पाएपछि वैदेशिक रोजगार विभागले टोकाको ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रणालीमा छापा मार्यो। सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्प भारत सप्तरीले भारततर्फ लैजाँदै गरेको 42 केजी अवैध गाँजा बरामद गर्यो। नदी नियन्त्रणका लागि पर्याप्त बजेटको व्यवस्था हुन नसक्दा झापाका मुख्य 4 नदीमा बाढीले आउँदो बर्खायाममा क्षति दोब्बर हुन सक्ने अनुमान। कोरोना महामारीले प्रभावित नेपालको पर्यटन क्षेत्रलाई उकास्नका लागि पर्यटन बस व्यवसायी देश दौडामा व्यवसायको समूह लुम्बिनी र बर्दिया भ्रमणमा। गैर आवासीय नेपाली सङ्घ पोल्यान्डका अध्यक्ष नरेश सापकोटाद्वारा सञ्चालित स्नेहास टस अफ इन्डियाले सर्वोत्कृष्ट रेस्टुरेन्ट 2020 को अवार्ड प्राप्त गर्यो। चौतन्डीगढी नगरपालिकालाई 12-0 गोलले हराउँदै नेपाली सेना महिला राष्ट्रिय लिगमा लिडर एपीएफसँगको दूरी 5 अङ्कमा घटाउन सफल। नेपाल राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर विक्रम लामाको कतारमा खुट्टाको शल्यक्रिया गरियो। अवस्था सामान्य।